तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी हेर्दै हुनुहुन्छ। रुद्राक्ष टिभीमा विविध विषय वस्तु, कहिलेकाहीँ खगोलीय विषय वस्तुहरू भन्ने गरिन्छ नि, एस्ट्रो टिप्स, यसै गरी वास्तु टिप्स पनि राख्छौँ हामी। वास्तु अर्थात् वस्तु, घरका वस्तुहरूलाई कसरी मिलाउने, पञ्चतत्त्वले बनेको शरीर अनि पञ्चतत्त्वले बनेको यो विशेषतः पञ्चतत्त्वले बनेको शरीर हो, अनि हामीले घरमा राखिरहने विषय वस्तु पनि पञ्चै तत्त्वबाट निर्मित भएको हुन्छ। त्यसैले पनि कहाँ कसरी राख्ने भन्ने सन्दर्भ, उचित स्थानमा उचित वस्तु भएन भने वास्तु बिग्रिन्छ। यसै गरी ज्योतिषीय विषय वस्तुहरूलाई उठान गर्ने गर्दछौँ। रुद्राक्ष टिभी हो, प्रेम शेरबासु साथमा है। त हामीले तल स्क्रिनमा नम्बर दिइरहेका छौँ, तपाईँलाई पनि चिना टिप्पण देखाउनु पर्नेछ अथवा बनाउनु पर्नेछ अथवा घरको वास्तु देखाउनु पर्नेछ भने अवश्य तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो विशेषतः एपोइन्टमेन्टको लागि नम्बर हो। आफ्नो नाम टिपाउनुहोस् अफिस आउनका लागि, अथवा भनौँ तपाईँ वास्तु देखाउनका लागि पनि, वास्तु परीक्षण गराउन चाहनुहुन्छ, घरको निरीक्षण गराउन चाहनुहुन्छ, त्यसका लागि पनि सम्पर्क नम्बर हामीले दिएका छौँ। र आजको सन्दर्भ के हो भने, विशेष आजको सन्दर्भ यो खण्डग्रास सूर्य ग्रहणको विषय, सूर्य ग्रहणको विषय आज हामी तपाईँलाई उठाउँदैछौँ। यो सूर्य ग्रहण विशेषतः दुई प्रकृतिको ग्रहण हुन्छ, एउटा खण्डग्रास अर्को खग्रास। खग्रास भनेको पूर्ण रूपमा ग्रहण लाग्ने, अर्थात् सूर्य ग्रहण होस् अथवा चन्द्र ग्रहण होस्, पूर्ण रूपमा लागेको छ, पूर्ण रूपमा छोपेको छ सूर्यलाई अथवा चन्द्रलाई भने त्यसलाई खग्रास भनिन्छ। भने खण्डग्रास, खण्ड खण्ड भएर छोपिएको छ, खण्ड खण्ड भएर लाग्ने भएको कारणले खण्डग्रास भनिएको हो। अति हानिकारक हुन्छ खग्रास, तर खण्डग्रास मानव जीवनका लागि कम हानिकारक हुन्छ। आजको सन्दर्भ पुष 10 गते जुन खण्डग्रास सूर्य ग्रहण लाग्दैछ, यही 2076 सालको पुष 10 गतेका दिन बिहिबारका दिन, अर्थात् 2019 26 डिसेम्बरका दिन बिहिबारका दिन जुन ग्रहण लाग्दैछ, यो ग्रहणको सन्दर्भको विषयको कुरा गर्छु। यो पुष 10 गतेका दिन सूर्य ग्रहणका दिन झुकिएर पनि नगर्नुहोस् यस्तो काम। यो ग्रहण लागिरहेको समयमा केही हामीले विचार पुर्याउनु पर्ने हुन्छ। ग्रहण त्यसै भनिएको होइन, यसले केही नकारात्मक ऊर्जाहरूको प्रवेश गराउँछ पृथ्वीमा। जब नकारात्मक ऊर्जाहरूको प्रवेश हुन्छ पृथ्वीमा, तब विविध समस्याहरू दिन सक्छन्, मानव जीवनका लागि घातक सिद्ध हुनसक्छ। त्यसैले पनि हामीले केही विषय वस्तुहरूमा विचार गर्नुपर्ने हुन्छ। सामान्य अवस्थाभन्दा फरक हुन्छ यो अवस्था, विकिरणहरू आइरहेका हुन्छन्। जस्तो खण्डग्रास सूर्य ग्रहण लागिरहँदाखेरि सूर्यबाट आएका किरणहरू, विशेषतः विकिरणहरू आइरहेका हुन्छन्। यो विकिरणले गर्दा विविध समस्याहरू आउनसक्छ, त्यो समयमा हामीले सचेतना अप्नाउनु पर्ने हुन्छ। र विशेष यो खण्डग्रास सूर्य ग्रहणको विषयमा कुराकानी गर्नुपर्दा, मूल नक्षत्रमा परेको छ र धनु राशिमा, पुष महिना हो, पुष महिनामा सूर्य धनु राशिमा हुन्छ, त्यसैले धनु राशिमा गोचर गरिरहेको अवस्थामा यो खण्डग्रास सूर्य ग्रहण परेको छ, पुष 10 गते बिहिबारको दिन 26 डिसेम्बरको दिनमा। र कति बजे सुरु हुन्छ त भन्ने सन्दर्भ पनि हुन्छ, बिहानको 8:42 सुरु हुन्छ यो खण्डग्रास सूर्य ग्रहण, भने 10:01 समयमा मध्य भएको अवस्था हुन्छ, भने 11:31 जाँदा, यो बिहानको है 8:42 / 11:31 र 31 मिनटमा समाप्त हुन्छ। र हामीले बुझ्नुपर्ने कुरा के हो भने, सूर्य ग्रहणको समय जतिखेर सुरु हुन्छ त्योभन्दा 12 घन्टा अगाडिबाटै सूतक लागिसकेको हुन्छ। सूर्य ग्रहण लाग्नुभन्दा 12 घन्टा अगाडिबाट सूतक लागिसकेको हुन्छ। धार्मिक दृष्टिकोणबाट हेर्दाखेरि 12 घन्टा अगाडिबाट सूतक लागिसकेको हुन्छ। अर्थात् भन्नुको अर्थ यो हो कि 10 गते सूर्यग्रहण लाग्दैछ 8:42 भने, पुसको 9 गते राति 8:42 सूतक लागिसकेको हुन्छ। ग्रहण दोष पनि भनिन्छ यो सूतकलाई। ग्रहण दोष भने चाहिँ बेलुकाको 8:42 सुरु भइसकेको हुन्छ, अघिल्लो दिनको बेलुका, बुझ्नु होला है। अब यो ग्रहण लागिरहेको समयमा यी कुराहरू त बुझियो, अब ग्रहण लागिरहेको समयमा के गर्ने के नगर्ने भन्ने सन्दर्भ भने अति महत्त्वपूर्ण विषय हो। हामीले गल्ती गर्यो भने पछुतो हामीलाई नै हुन्छ, भोलिको दिनमा शारीरिक विकलाङ्गता आउनसक्छ, यावत विषय वस्तुहरू आज म बताउँछु। र अब यो ग्रहण लागिरहँदा पनि ककललाई दोष लाग्दैन त भन्दा, अशक्त व्यक्तिहरू जो शारीरिक एवं मानसिक रूपमा अशक्त छन् तिनलाई भने छुट दिइएको छ, दोष लाग्दैन भने बिरामीलाई पनि दोष लाग्दैन र वृद्ध वृद्धालाई दोष लाग्दैन, साना साना बालबालिकालाई पनि दोष लाग्दैन।
तर बस्ने उपायहरू के हुन् त? अब कतिपय विषयमा यो राशिले हेर्ने यो राशिले नहेर्ने भनिन्छ है ग्रहणलाई झुकिएर पनि तपाईँको जुनै राशि होस् बाह्रवटा मध्ये कुनै पनि राशि होस् अथवा तपाईँलाई आफ्नो राशि नै जानकारी नहोस् झुकिएर पनि ग्रहण नहेर्नुहोस् है किन भन्दा यसका कारण छन्। तपाईँले हेरिरहेको राशि सायद गलत हुनसक्छ किन तपाईँलाई थाहा छैन नि तपाईँको जन्ममिति तपाईँले गलत जन्ममिति हेरिरहनु भएको छ र गलत राशि हेरिरहनु भएको छ भने यसले नकारात्मक असर पार्छ। जुन राशिलाई हेर्न हुन्छ भनिएको छ सायद त्यो राशि तपाईँको नहुनसक्छ। गलत जन्ममिति बोकेर हिँड्नु भएको छ भने राशि पनि गलत हुन्छ। त्यो कारणले गर्दाखेरि कुनै पनि राशि भएको मान्छेले त्यो समयमा बिहानको 8:42 11:31 आकाशतिर फर्केर अथवा भनौँ पूर्वतिर आग्नेय कोणतिर फर्केर नहेर्नु होला आकाशतिर फर्केर। यसले नकारात्मक प्रभाव दिन्छ किनभने सकारात्मक र नकारात्मक दुई प्रकृतिकै किरणहरू आइरहेका हुन्छन्। तपाईँको भाग्य कतिको बलि छ त्यसमा फर पर्ने कुरा हो। यसरी जोखिम नमोल्नुहोस्। एकैछिन आकाशतिर नहेर्दा केही फरक पर्दैन है यो राशि र त्यो राशि भन्ने सन्दर्भै रहेन। कसैले पनि नहेर्नुहोस् किनभने यो मजाकको विषय होइन जिन्दगीको सवाल छ। तपाईँको जिन्दगी बर्बाद भइदियो आँखा दृष्टिविहीन भइदिनु भयो भने त कुनै ज्योतिषीले पनि तपाईँको आँखा खुल्न सक्दैन बुझ्नु होला। त्यसैले पनि फलानले भनेको थियो भनेर हेर्ने काम आकाशतिर फर्केर नगर्नुहोस्। यो महामूर्ख्याई गर्दै हुनुहुन्छ तपाईँ यदि त्यसो गर्दै हुनुहुन्छ। तपाईँले नगर्ने विषयवस्तु र गर्नुपर्ने विषयवस्तुको सन्दर्भमा आज बताइरहेको छु यो ग्रहणको समयमा। अब के गर्ने के नगर्ने ग्रहणको समयमा झुकिएर पनि नसुत्नुहोस्। शास्त्र अनुसार सुत्नुलाई वर्जित गरिएको छ बुझ्नु होला। धर्म सिन्धु अनुसार म बताउँदैछु तपाईँलाई धर्म सिन्धुमा लेखिएको छ सुत्न वर्जित गरिएको छ। यसै गरी शारीरिक सम्बन्धलाई वर्जित गरिएको छ। जो व्यक्ति ग्रहण लागिरहँदा सूर्य ग्रहण अथवा चन्द्र ग्रहण लागिरहँदा पनि शारीरिक सम्बन्धमा मस्त हुन्छ त्यसबाट जन्मिने सन्तानले भोलि साह्रै दुःख पाउँछन् बुझ्नु होला। नरकको बास हुन्छ व्यक्तिको शास्त्रले बताएको विषय वस्तु राख्दैछु। त्यसैले ग्रहण लागिरहेकोलाई झुकिएर पनि शारीरिक सम्बन्ध नबनाउनुहोस्। त्यो शारीरिक सम्बन्धबाट यदि गर्व रहन गयो भने त्यो बालक राम्रो सध्य बालक जन्मिँदैन। शारीरिक अथवा मानसिक रूपमा अपाङ्गता भएको व्यक्ति हुनसक्छ बुझ्नु होला है। भोजन गर्नु हुँदैन त्यो समयमा किनभने अति विकिरणहरू आइरहेका हुन्छन्। त्यो विकिरणले गर्दा त्यो खाना दूषित हुनसक्छ। त्यो कारणले गर्दा नै भोजन नगर्नुहोस् त्यो समयमा बुझ्नु होला है। र शरीरमा तेल घस्ने मालिस गर्ने काम यो ग्रहण अवधिभर नगर्नुहोस्। तपाईँलाई नै गाह्रो हो तपाईँको शरीर जब नाङ्गो हुन्छ किनभने मालिस गर्नु अथवा तेल लगाउनु भनेको शरीरलाई नङ्ग्याउनु पनि हो अनि सिधै तपाईँको छालामा ती विकिरणहरू आइदिन्छ जसले गर्दा छालाको समस्या एलर्जीको समस्या यावत समस्या तपाईँले भोग्नुपर्छ जीवनमा नभोगिएका समस्याहरू भोग्नुपर्छ। त्यो कारणले गर्दा पनि ग्रहणको बेला विचार गर्नुहोस् भित्र गलत काम गरियो भने त्यसले जीवनभर पछुतो हुन्छ। ग्रहण नलाग्दै पकाएर राखेका खानाहरू ग्रहणपछि ग्रहण त्यो ग्रहण सिद्धिएपछि तपाईँले लिनु हुँदैन अर्थात् खानु हुँदैन। जस्तै तपाईँले केही खानाहरू ग्रहण अगाडि नै पकाएर राख्नु भएको थियो अब त्यो ग्रहण सक्यो त्यसपछि खान्छु भन्दा त्यो खाना खानु हुँदैन किनभने ती दूषित ती विकारयुक्त किरणहरू प्रवेश गरिसकेका हुन्छन् खानामा र जुन खाना तपाईँले पछि खाइदिनु भयो भने त्यसले तपाईँको शरीरलाई हानि गर्न सक्छ घात गर्न सक्छ। अब यसरी खाना छ अब फाल्न पनि भएन के गर्ने त भन्नुहुन्छ भने ग्रहण लाग्नुभन्दा अगाडि भने तुलसीको पात अथवा कुश राखिदिनुहोस् खानामा बुझ्नुहोला है। तुलसीको पात अथवा कुश राखिदिनुहोस् जस्तो तपाईँले पानी पनि राखिरहनु भएको छ पानी फाल्ने त कुरा भएन घरमा पानी हुन्छ हो त्यो पानीमा पनि तुलसीको पात अथवा कुश राखिदिनुहोस् त्यसले विकारयुक्त हुनबाट बचाउँछ त्यो ग्रहणभरि आएका नकारात्मक ऊर्जाहरूलाई काटिदिन्छ बुझ्नु होला है। खानाहरू छन् भने त्यसो गर्नुहोस् पानीमा तुलसी वा कुश राखिरहनुहोस् खानामा पनि तुलसी वा कुश राखिरहनुहोस्। जस्तै यो ग्रहणले पनि दोष नलाग्ने खानाहरू के हुन् त त्यो सन्दर्भ नि म बताउँछु। जस्तो तेलमा भुटेको अन्न कुनै पनि प्रकृतिको तेलमा भुटेको अन्न छ भने त्यो तपाईँले ग्रहण गर्न मिल्छ ग्रहण पछि पनि बुझ्नु होला है। ग्रहण ग्रहण भनिरहँदा झुकिनु होला ग्रहण भनेको लिनु खानु र अर्को ग्रहण भनेको साँच्चै ग्रहण लाग्नुको सन्दर्भ है। तेलमा भुटेको अन्न ग्रहणपछि तपाईँले लिन सक्नुहुन्छ यदि पहिले भनेको छ दुध दही नौनी चिज जस्ता दुधजन्य पदार्थहरू भने तपाईँले ग्रहण गर्न मिल्छ भनेको त्यो ग्रहणकै बेलामा खाने त होइन तर ग्रहणभन्दा अगाडि राखिएको छ ग्रहण सकिएपछि तपाईँले यसलाई लिन सक्नुहुन्छ है बुझ्नु होला। यसै गरी यात्रामा निस्कनु हुँदैन जब ग्रहण लागिरहेको छ तपाईँ यात्रामा ननिस्किनुहोस्।
यसले दुर्घटना निम्त्याउन सक्छ, किनभने विकिरणहरू अति मात्रामा आइरहेको बेलामा तपाईँको दिमागमा असर पार्न सक्छ, अनि यात्रामा तपाईँ आफै ड्राइभ गरिरहँदा एकैछिन मात्र पनि मनस्थितिले सही काम गरेन भने के हुन्छ त्यो तपाईँलाई थाहा छ है। अब निस्किनै पर्ने अवस्था आयो भने खल्तीमा कुस अथवा मयूरको प्वाँख बोकेर निस्किनुहोला, कुस अथवा मयूरको प्वाँख बोकेर निस्किनुहोला। र यसै गरी त्यो समयमा जोखिमका कामहरू गर्नु हुँदैन है, कुनै पनि जोखिम मोलेर कामहरू गर्नु हुँदैन, हात हतियार चलाउनु हुँदैन। र विशेष असर भनेको यो गर्भिणी महिला अथवा भनौँ प्रेग्नेन्ट वुमन, जो महिला प्रेग्नेन्ट छिन् तिनलाई विशेष असर गर्छ भने साना साना बालबालिकालाई पनि विशेष असर गर्छ यो ग्रहणको बेलामा। पूर्ण रूपमा वस्त्र धारण गरेर बस्नु सबैले, अझ विशेष त गर्भिणी महिलाले अथवा भनौँ प्रेग्नेन्ट वुमनले, र सिधै शरीरमा जुन विकिरणहरू नआओस् भन्नका लागि पनि लुगा टन्न लाएर बस्नुपर्छ, पुरै शरीर उदाङ्गो नाङ्गो बनाएर नबस्नुहोस् है। जस्तो यदि हामीले गल्ती गऱ्यौँ, यी हामीले वर्जित गरेका कामहरू यदि गऱ्यौँ भने, जस्तो यो गर्भिणी महिलाले यस्ता गल्तीहरू गऱ्यौँ भने जन्म लिने बच्चालाई ठुलो असर गर्छ, मानसिक असन्तुलन भएको बच्चा जन्मिन सक्छ, बच्चामा विविध समस्याहरू आउँछ, बच्चाको आँखामा समस्या, छालामा समस्या, एलर्जीको समस्या, अब शारीरिक एवं मानसिक रूपमा केही समस्या भएको बच्चा जन्मिने यस्तो हुनसक्छ। र यो ग्रहण लागिरहेको बेलामा ननुहाउनुहोस्, नुहाउनु भनेको पूर्ण रूपमा शरीरलाई निर्वस्त्र बनाउनु हो, निर्वस्त्र बनाउँदा ती विकिरणहरूले सजिलै प्रभाव पार्छन् तपाईँलाई। यो पुष 10 गतेका दिन लाग्दै गरेको खण्डग्रास सूर्यग्रहणको समयमा के कसो गर्ने त र के कसो नगर्ने त भन्ने सन्दर्भ आज राखेको छु। पक्कै पनि हेरो साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार। तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।